Review of complex numbers. So number, why you need number? You need number to quantify anything. So number is required for quantifying things or solving the problems. दुईटा कुराहरूलाई हामीलाई नम्बर चाहिन्छ कुनै प्रब्लम सल्भ गर्नलाई अथवा त्यसलाई क्वान्टिफाई गरेर सल्भ गर्नलाई भने पनि भयो. सो त्यसमा चाहिँ हामीले अहिलेसम्म पढेको रियल नम्बर भन्ने छ. त्यो रियल नम्बरलाई एकदम ब्रिफ लेखिरहेको छु मैले. रियल नम्बर्स, द सेट अफ रियल नम्बर्स इज डिनोटेड बाई क्यापिटल आर, which consists of two types of number: rational numbers, numbers of the form p by q, q not equals to 0, and it is denoted by, the set is denoted by q. Examples of rational number: 2 by 3, 5 by 2. So every fraction is a rational number. 1, 2 integers अथवा natural number भन्छौँ. These are also rational numbers. Integers हरु पनि rational number हुन्. अर्को rational number को form थाहा छ तिमीलाई? कुनै एउटा rational number को example? Any rational number. In terms of decimal, you can also say that you have the rational numbers in terms of decimal. जस्तो हामीले 5 by 2 छ नि, यो 5 by 2 लाई डेसिमल मा लेख्यो भने के हुन्छ? 5 by 2 लाई डेसिमल मा लेख्यो भने पोइन्ट मा आउँछ. त्यही त के हुन्छ भन न, पोइन्ट मा त आउँछ तर डेसिमल मा लेख्यो भने के? 5 by 2 लाई 2.5. 2.5. अब त्यसो भए डेसिमल मा त्यो भयो. 1 by 3 लाई 1.5. ए 1 by 3 लाई 0.33. 0.33 कतै स्टप हुन्छ? स्टप हुन होला त. तर त्यहाँ के हुन्छ? पेरियोडिक रिअकरेन्स भन्छ के त्यहाँ. त्यो नम्बर डेसिमल पछाडी चाहिँ नम्बरहरु पेरियोडिकली रिअकर हुन्छ भने चाहिँ यसमा चाहिँ एउटै डिजिटमै रिपिट भयो. 3333 एन्ड सो अन भयो हैन. अब कसैको चाहिँ इन्डिङ अनइन्डिङ चेन भयो भने जस्तो 5 by 2 मा चाहिँ 2.5 भयो, त्यहाँ एन्ड भयो. तर कुनै चाहिँ अनएन्डिङ हुन सक्छ. सो त्यो अनएन्डिङ भयो भने चाहिँ तिमीले के हुन्छ भन्दाखेरि त्यतिखेर पनि राशनल नम्बर हुन्छ. जस्तो 1 by 3 भन्यो. तर त्यतिखेर के हुनु पर्छ भन्दाखेरि त्यो डेसिमल पछाडी नम्बर शुड बी रिअकरिङ इन पिरियड. पिरियड भने चाहिँ जस्तो 0.33 भयो भने 3 मै रिपिट भयो, सिंगल डिजिटमै रिपिट भयो. सो यसको पिरियड चाहिँ 1 भयो. कसैको चाहिँ 0.312 312 312 जान सक्छ. त्यो भयो भने त्यसको पिरियड 3 भयो. 3 वटा डिजिट पछि रिपिटेसन अकर गर्यो. सो त्यस्तो टाइपको नम्बरलाई र्याशनल नम्बर भनेर भन्छौँ हामीले. अब इर्याशनल नम्बर, द नम्बर्स व्हिच आर नट र्याशनल. रियल नम्बरमा तिमीले अहिलेसम्म जति जानेछौ त्यसमध्ये र्याशनल छुट्यायो भने बाँकी बचेका जति सबै इर्याशनल नम्बर हुन्. There is no clear-cut idea to write which are the irrational numbers or not. We can have just whether it is rational or not. We can test that. If it is not rational, then it is irrational. So यो चाहिँ अलिकति rational बाहेकको अरु नम्बरहरु जति छन् तिनीहरुलाई irrational नम्बर भनेर भन्छौं. अनि यिनीहरुलाई त्यसो भए के भन्न सकिने हो? रियल नम्बर सिस्टममा सेट थ्योरीको कुरा गर्ने हो भने irrational नम्बर चाहिँ कम्प्लिमेन्ट अफ rational नम्बर भयो. है √2, √3, √5, pi, e, these are the irrational numbers. Any confusion? यसको example मा? सर यो इरेशनल पनि त पोइन्टमा आउन सक्छ नि त सर. अनि त्यो पनि इरेशनल पोइन्टमा आउन सक्छ. इरेशनल पोइन्टमा आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो नन टर्मिनेटिङ र नन रिअकरिङ भन्छ त्यसलाई. अघि मैले भनेको थिएँ नि 0.333 भनेको थियो, त्यो चाहिँ रिअकरिङ भयो. अनि 0.123 0.123 123 हुँदै गयो, त्यो पनि रिअकरिङ भयो. तर त्यो पिरियड 1 मा यो पिरियड 3 मा भयो. त्यो रिअकरिङ नन टर्मिनेटिङ र नन रिपिटिङ अथवा नन रिअकरिङ हुन्छ रे इर्याशनल नम्बर चाहिँ. कुरो बुझ्यौ? नन टर्मिनेटिङ र नन रिअकरिङ भन्छ. तिम्रो क्याल्कुलेटर छ भने तिमीले पाई थिच्यौ भने कस्तो आउँछ हेर त डेसिमल पछाडी. कतै कुनै पिरियडमा रिपिट हुन्छ? रिपिट पनि हुँदैन, टर्मिनेट पनि हुँदैन. सो दिस टाइप अफ नम्बर आर इर्याशनल नम्बर. र्याशनलहरुमा चाहिँ के हुन्छ भन्दाखेरि आइदर टर्मिनेटिङ हुन्छ अथवा के रे रिअकरिङ डेसिमल हुन्छ कि. रिअकरिङ एन्ड पेरियोडिक भनेर भन्छौँ हामीले. बुझ्यौ कुरा? रिअकरिङ आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि र्याशनल हुन्छ. अब रिअकरिङ आएन भने नन टर्मिनेटिङ र रिअकरिङ छ भने र्याशनल, अथवा टर्मिनेटिङ र
नन टर्मिनेटिङ रिअकरिङ दुईटा चाहिँ ऱ्यासनल हुन्छ, तर नन टर्मिनेटिङ र नन रिअकरिङ भयो भने चाहिँ इरेसनल हुन्छ। बुझ्यौ कुरा? अब तिम्रो कुरा के हुन सक्छ भन्दाखेरि जस्तो मैले अघि 0. यो चाहिँ नम्बर ऱ्यासनल हो भन्दै मैले नम्बर चाहिँ के भने 0.123 हुँदै यसरी गयो भने दिस इज इरेसनल नम्बर। अनि सर अघिको 0.33 भन्दै हुनुहुन्थ्यो नि, त्यसलाई अब के भन्ने, डेसिमल भन्ने कि? 1/3 भने चाहिँ 0.33333 हुँदै गयो। यो दुईटा नम्बरमा चाहिँ यो 0.33 भने चाहिँ रिअकरिङ सिंगल डिजिटमै रिअकरिङ भयो। अर्को 1 2 3 वाला चाहिँ पिरियड 3 भयो के 3 आफ्टर 3 डिजिट देयर विल बी रिपिटेसन। सो रिपिटेसन चाहिँ जति डिजिटमा पनि हुन सक्छ। एन्ड दैट नम्बर अफ डिजिट फर द रिपिटेसन इज नोन एज पिरियड भन्छौँ हामीले। एउटालाई पिरियड 3 को भन्छौँ, एउटालाई पिरियड 1 को भन्छौँ। तर तिमीलाई मैले फाइन्ड द फ्र्याक्सन रिप्रेजेन्टिङ द ऱ्यासनल नम्बर 0.3333 भने त्यसको फ्र्याक्सन निकाल्न सक्छौ इक्विभ्यालेन्ट उल्टोबाट, अथवा अघिकै 0.123 एन्ड सो अन जानेको फ्र्याक्सन निकाल्न सकिन्छ इक्विभ्यालेन्ट फ्र्याक्सन। अब त्यसपछि √2√3 मा चाहिँ यिनीहरूलाई इरेसनल भन्नमा केही प्रब्लम छ छैन है? These are not rational numbers, so these are irrational number. So pi is irrational number, as you can see in your calculator. There will be no terminating decimal or reoccurring decimal. त्यो दुईटै हुँदैन। As you know that how can you can define pi कसरी आएको थाहा छ? C/D बाट आएको है। However large may be the circle, but the ratio of circumference with diameter will always be the same number. जति सानो ठुलो सर्कल बनाऊ, सर्कमफरेन्स र डायमिटरको रेशियो निकाल्यो भने इट विल बी द सेम नम्बर, एन्ड दैट सेम नम्बर इज नोन एज पाई। सो इन द सेम वे द अनदर इरेशनल नम्बर e equals to limit n tends to infinite 1 plus 1 by n, limit of infinite sequence. This e number is known as exponential number. E might have seen already. देखिया छ हैन? यस्तो कुरा त पढ्या हो नि। पाई भने त 22/7 भनेको थियो। त्यसो भए हाउ इट क्यान बी इरेशनल? p/q फर्ममा त छ। मैले के भनिरहेको छु भने इरेशनल नम्बर ऱ्याशनल नम्बर भने चाहिँ p/q हुन्छ, q not equals to 0 भनेको छौ हैन? याद गरेका छौ नि है? So there is no conflict in scientific or mathematical idea, but in computational sense तिमीलाई डेसिमलको सर्टेन डेसिमल प्लेससम्मले तिम्रो क्याल्कुलेसनलाई चाहिँ प्रेसाइज रिजल्ट दिन्छ भने त्यो चाहिँ पाई र 22/7 को सर्टेन डेसिमल 3 डेसिमल्स आई थिंक थर्ड डेसिमलसम्म एउटै आउँछ कि सेकेन्ड डेसिमलसम्म एउटै आउँछ, त्यो अप्रोक्सिमेटली युज गरे है सिम्प्लिफिकेसनलाई सजिलो होस् भनेर। सो देयर इज नो कनेक्सन विथ ऱ्यासनल एन्ड इरेशनल। जो त्यो चाहिँ अप्रोक्सिमेटली कम्प्युटेसनमा असर गर्दैन भन्ने सेन्समा रिजल्टहरू निकाल्नलाई मात्रै युज गरेको है। सो क्यान्सल गर्न सकियो नि त, पाई 22/7 हो भने क्यान्सल गरेर छिटो रिजल्ट आउँछ। सो द्याट इज अप्रोक्सिमेट भ्यालु है। एक्ज्याक्टली पाई इज नट इक्वल्स टु 22/7 त्यो कम्प्युटेसनल सेन्स अर्थमेटिकल उसमा इकोनोमिक्समा अर्थमेटिक र यो बिजनेस म्याथतिर चाहिँ सानो नम्बरले फरक पार्दैन। सो यु क्यान युज द्याट। तर हामी साइन्समा चाहिँ डेसिमल भन्दा 1000 प्लेससम्म हामीलाई चाहिन्छ, त्यसले हामीलाई चाहिँ असर गर्छ। द्याट विल नो लङ्गर बी 22/7 फर अस इफ वी निड भेरी प्रेसाइज इन साइन्टिफिक कम्प्युटेसन। बुझ्यो कुरा? यो यो चाहिँ ऊ हाम्रो ऊ मात्रै हो, के भन्छ यस्तोलाई, के अरे हाम्रो कस्टमरी भन्छ अथवा चाहिँ कन्भेन्सन मात्रै हो है। 22/7 इज नट एक्ज्याक्टली इक्वल, इट इज ओन्ली कन्भेन्सन। सो प्लिज नोट द्याट दिस। सो लेट अस मुभ फर्दर अगेन। I have written some things over here. From above we see that the set of real number contains two types of numbers, rational and irrational. That is r equals to q union q bar, set theoretic notation मा भने हो। यो चाहिँ रियल नम्बरमा √2 लाई देखाउने। √2 लाई मैले जस्ट डेपिक्ट मात्रै गरेको छु, तर √2 एक्ज्याक्टली कसरी पत्ता लगाउने भन्दाखेरि त्यो ओरिजिनमा एउटा कर्नर राखेर 1/1 को स्क्वायर ड्र गर्ने, त्यो स्क्वायरको डायगोनल के हुन्छ पाइथागोरस थ्योरम अनुसार के हुने भयो? √2 आयो हो। त्यो √2 चाहिँ अब तिमीले तिम्रो कम्पासको निडलबाट त्यो डायगोनल मेजर गर्न सक्छौ अनि त्यति लेन्थ चाहिँ यता रियल लाइनमा मार्क गर्यो भने द्याट विल बी योर √2 है। डिड यु गट आइडिया?
सर त्यो कसरी त्यो मतलब रुट 2 लाई रुट 2 लाई के गर्ने भने ओरिजिनमा कम्पासको एउटा निडल ओरिजिनमा राख्ने अथवा जिरोमा राख्ने अनि त्यो डायगोनल बराबरको एक्सपान्ड गर्ने अनि त्यसपछि रियल लाइनमा ल्याएर मार्क गरिदिने। सर त्यही पाइथागोरस थ्योरमबाट हामीले निकालेको त्यो डायगोनलको लेन्थ नै पछि त्यसलाई अब्जेक्टलाई युज गर्ने हैन ट्रान्सफर्म गर्ने तल त्यसको जति लेन्थ छ नि त्यति लेन्थ चाहिँ कम्पासले मेजर गरेर अनि रियल लाइनमा मार्क गर्ने ट्रान्सफर्म गर्ने हो मार्क गर्ने ट्रान्सफर्म गर्ने भने है। सो now this much about the real numbers because we are studying complex numbers, so I have briefly reviewed the real numbers. This much idea will work for you. Imaginary numbers, imaginary number मा चाहिँ अब यहाँ प्रब्लम के आयो भने यो अघि इरेशनल नम्बर किन आइरहेको थियो भने डायगोनलहरु रिप्रेजेन्ट गर्न नसकिने अवस्था आयो अथवा रियल नम्बरमा सर्टेन पंक्चरहरु भेटियो त्यसलाई रिप्रेजेन्ट गर्नलाई इरेशनल नम्बर चाहियो, र्याशनलले मात्रै काम गरेन। अब प्रब्लम त्यतिमा मात्रै बस्न सकेन, म्याथमेटिकल रिसर्चहरु अगाडि जाँदै गर्दाखेरि while solving the different equation of the form x square equals to -1, if you try to find answer to this equation in real number, you will have no answer. This will be a very difficult problem in solve, difficult na impossible problem in the set of real numbers. अघि हामीले पढेको रियल नम्बर भित्र यही इक्वेसन को सोलुसन छैन। So we need to extend the number system, and then from this point we started, or mathematicians started that taking a number whose square is -1, because you know that the square of any real number is non-negative. 0 को त 0 नै हुन्छ, तर other than 0 को number को सबैको square के हुन्छ positive हुन्छ. So you cannot find a real number that satisfies this equation x square equals to -1. So you need to have some new number. So for that we have introduced a number I known as imaginary number. Just there is only one imaginary number, I just. So in order to overcome the problem of solving or finding the solution for the equations of the form x square equals to -1, there is no solution, real number which satisfies such equation. That is, we cannot find a solution of such equations using real numbers, as we know that the square of any non-zero real number is always positive real number. So you cannot have the solution. So in order to obtain the solution of such type of equations, we need to develop, or we need to go beyond the real numbers. So we have introduced a number known as imaginary number. So we need to consider some additional number which are not real but solve such equations. So we define an imaginary number to overcome such situation, and our imaginary number or imaginary unit denoted by I, and the convention or the value of I is root over I square is -1, or root over -1 is I. So this is a new number other than the real numbers, a single new number which is imaginary number. So using these two kind of numbers, imaginary, there is only one imaginary number and infinitely many real numbers, as you know that real numbers are infinitely many. So using these two kind of numbers, real numbers and imaginary number, we can now construct a very large set of number that have many applications in scientific computation or engineering field as well. So we now define a new type of number, complex number, using these two kinds of number, imaginary number I and real number, all real numbers. So complex number is a number formed by using real numbers and imaginary number as x plus iy, or which is written as x comma y. So you should understand that while studying the complex number ko chapter ma chhau bhane, what you should understand that if you write xy or x plus iy, they will mean the same. These are the two representation of the same complex number. So why we have said this is as complex? Because there are real as well as imaginary number. So दुईटा नम्बरलाई मिक्स गरेर यसलाई नाम राखेको मात्रै हो, गाह्रो नम्बर भने हैन, कम्प्लेक्स भने नाम मात्रै नपाएर नयाँ नाम राख्दाखेरि कम्प्लेक्स राखेको मात्रै हो. So don't think that it should be harder one by the name. So it's not harder number, just by name is complex number, because real and imaginary has already been used. So
mathematicians proposed on word complex. That doesn't mean that they are the harder numbers. They are simply numbers of the form x plus iy, or in the ordered pair we can write ordered pair x y. You cannot interchange the ordered pair. Is known as complex number for every real numbers x and y. The complex number x plus iy equals to xy is denoted by a single symbol z. Z ले पनि रिप्रेजेन्ट गर्ने गरिन्छ यसलाई. एउटा सिंगल नम्बर युज गर्नु पर्यो भने w र z हामीले प्रिफर गर्छौं कम्प्लेक्स नम्बरको लागि. बट don't think that it is a single number. It should be a complex number, and there will be real and imaginary parts. Note, for the complex number x plus iy, the part x is called called real part and written as real of z equals to x, and y is called imaginary part written as imaginary z equals to y, in short. So I think there shouldn't be any problem up to now. So let us observe this complex number as ordered pair. X plus z equals to x plus iy, or x comma y, that is the same, shows that it is an ordered pair of real numbers with x and y in order. You cannot change the order, and they stand for real and imaginary parts. X stands for real part of complex number z, and y stands for imaginary part of complex number z. And I have already just shown you that we will write them as REZ equals to x, IMZ equals to y. So this much about the definition of complex number and their representation. There are two types definition. Complex number will consist of imaginary and real numbers, and they will be written in the form x plus iy. This is the representation, or simply we can represent as ordered pair x comma y, with understanding that it is not the general coordinate, but you think that it is complex number. Geometrical representation of complex numbers. The complex number x plus iy or x comma y is an ordered pair can be represented in xy plane. The ordinary xy plane, two-dimensional plane, can be used to represent the complex number. So again, the coordinate application of coordinate भेट्यो यहाँ पनि. Coordinate, two-dimensional coordinate can be applied to represent a complex number geometrically. And if you represent complex number in xy plane, if you represent the complex numbers in xy plane, then this complex plane, now this xy plane is known as the complex plane, known as कम्प्लेन भएछ है यहाँ कम्प्लेक्स प्लेन है यहाँनिर हेर्नु मैले छिटो एउटा लेख्छु भन्दा दुईटालाई एउटै गराएको छु. नोन एज कम्प्लेक्स प्लेन है PLEX कम्प्लेक्स प्लेन और आर्गेन्ट प्लेन पनि भन्छ यसलाई है. यहाँनिर एउटा वर्ड नोन एज कम्प्लेक्स प्लेन है, कम्प्लेन हैन चाहिँ. For this purpose, the real part x is taken along x-axis and the imaginary part y is taken along y-axis, and these axes are now known as real and imaginary axes. Complex plane मा चाहिँ real and imaginary axes भनेर भन्छौं हामीले. Note, in order to represent a complex number in xy plane, we must choose same unit. हेर त नयाँ कुरा यहाँ आयो. अहिलेसम्म पढ्दाखेरि कोअर्डिनेट पढ्दाखेरि you can have different units along x and y. फिजिक्स को एक्सपेरिमेन्ट गर्दाखेरि डिफरेन्ट प्लटहरु गर्दाखेरि खेल गरे होला नि. x एक्सिस मा यति यो this much square equals to this much unit and y axis मा यति भनेर युनिट त्यहाँ डिफाइन गर्थ्यो हैन. तर if you are representing the complex numbers in complex plane, you cannot have different units along x and y or along real and imaginary axis है. नयाँ कुरा थाहा पाइराख यो. उतातिर जो xy plane मा अथवा कोअर्डिनेट सिस्टम को मात्रै कुरा गर्ने हो भने you can represent with different units. The real example physics मा पढ्दाखेरि तिमीले गरे होला. रियल एक्जाम त्यहाँ गर्दाखेरि के गर्छ x एक्सिस मा यदि यो भनेको यदि स्क्वायर बराबर यो युनिट, y एक्सिस मा यदि स्क्वायर बराबर यो युनिट भनेर त्यहाँ सपोज गर्छौ. So you cannot have that kind of representation over here. You must have same units or the same length will measure the same in xy plane. So this is the new thing. Fine. And the numbers x equals to x plus iy or x comma y,
Z1 equals, sorry, Z equals to these numbers can be represented in the complex plane as this, like this one, as you know that. अर्गेन प्लेनको ठ्याक्कै मिनिङ चाहिँ के हो भने यो कम्प्लेक्स नम्बर चाहिँ भन्दा त्यो अर्गेन म्याथमेटिसियन अर्गेन भन्ने हो जर्मन म्याथमेटिसियन, उसले चाहिँ यो कम्प्लेक्स नम्बर डिफाइन गरिसकेपछि उसले चाहिँ यसलाई ज्योमेट्रिकली पनि रिप्रेजेन्ट गर्न सकिन्छ है, एक्स वाइ प्लेनमा लगेर त्यो रियल पार्टलाई एक्स एक्सिसमा र इमेजिनरी पार्टलाई वाइ एक्सिसमा राख्ने हो भने वी क्यान रिप्रेजेन्ट ज्योमेट्रिकली अ कम्प्लेक्स प्लेन भनेर एउटा जर्मन म्याथमेटिसियन अर्गेन भन्नेले सजेस्ट गरे हुनाले त्यसको नाम चाहिँ अर्गेन प्लेन भनेर राखे हो। अरू त्यो नामको कारणले उसले सजेस्ट गरे हुनाले उसको नामलाई रेस्पेक्टको लागि राखेको मात्रै, अरू केही छैन। रिजन बुझ्यौ? अर्गेन भन्ने नाम हो म्याथमेटिसियनको। सो यति बेला चाहिँ हाम्रो यो एक्स र वाइ एक्सिसतिर चाहिँ 1 2 3 एक्स एक्सिसतिर हुन्छ भने आई 2 आई 3 आई चाहिँ वाइ एक्सिसतिर है। 1 2 3 लेख्न भन्दा इमेजिनरी एक्सिस भनेको छौ नि, आई 2 आई 3 आई अनि सो अन जानु पर्यो यतातिर चाहिँ। ख्याल गर्नुपर्ने कुरा ग्राफमा पनि ख्याल गर्नुपर्ने कुरा, अनि त्यसपछि युनिट पनि फरक पार्न पाइँदैन भन्यो एउटा, अनि सिम्पली वाइ एक्सिसतिर 1 2 3 नलेखिकन 1 आई 2 आई 3 आई एन्ड सो अन लेख्नुपर्ने छ। बुझ्यो होइन कुरा? त्यसैले यो अर्डिनरी डिफरेन्स सरी क्वाड्रेटिक इक्वेसन अथवा पोलिनोमियल इक्वेसन सल्भ गर्दाखेरि पनि यो चाहिरहेछ, अनि डिफरेन्शियल इक्वेसनहरू सल्भ गर्दाखेरि पनि यो चाहिरहेछ। सो दिस हेज मेनी एप्लिकेसन्स। अब त्यसको एउटा पार्टिकुलर इक्जाम्पल हामीले अघि हामीले आरएल सर्किटको कुरा गऱ्यौँ, अनि त्यस्तै इक्जाम्पलहरू भेटाउन सक्छौँ है। ओके, सो अब एउटा नयाँ कुरा, इन्ट्रेस्टिङ कुरा के सम्झाएको छु भने एक्स वाइ प्लेनमा कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्दाखेरि एक्स एक्सिस र वाइ एक्सिसतिर 1 2 3 मात्र राखिन्छ भने वाइतिर 1 आई 2 आई राख्दै गइन्छ भनेको छौँ होइन। त्यो कुरा नयाँ कुरा आयो, त्यसमा सर्टेन ऊ चाहिँ ख्याल गर्नु पर्यो। अनि त्यसपछि के भनेको छौँ हामीले भन्दाखेरि युनिट फरक पार्न पाइँदैन भनेको छौँ है एक्स र वाइमा। फिजिक्सको सर्टेन तिमीहरूले ग्राफहरू ड्र गर्दाखेरि त युनिट फरक पारेको थियो, यहाँ चाहिँ पाइँदैन। कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्ने हो भने चाहिँ यु क्यान नट ह्याभ डिफ्रेन्ट युनिट्स अलङ एक्स एक्सिस एन्ड वाइ एक्सिस अर रियल एक्सिस एन्ड इमेजिनरी एक्सिस। सर त्यो ग्राफमा प्लोट गर्दाखेरि इमेजिनरी र रियललाई किन मतलब इन्टरचेन्ज गर्न पाइँदैन? ठ्याक्कै अब जस्तै के भन्यो? एक्सिसमा इमेजिनरीलाई त्यो ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि हामी जुन अघि गऱ्यौँ नि, मतलब इमेजिनरीलाई वाइ एक्सिसमा अनि रियललाई एस एक्सिसमा, त्यो सर इन्टरचेन्ज गर्दा के हुन्छ अनि खास त्यसको मिनिङ यसमा यस्तो छ हो, यो कुरा चाहिँ तिम्रो आयो ठिक हो, तर इन्टरचेन्ज गर्दा के हुन्छ भन्यो भने एक्स चाहिँ इमेजिनरी पार्ट हुन्छ, वाइ रियल पार्ट हुन्छ एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले पहिले नै डिफाइन गर्दाखेरि कम्प्लेक्स नम्बर चाहिँ अर्डर्ड पेयरमा रिप्रेजेन्ट गरिन्छ। अर्डर्ड भनेको छौँ नि, त्यहाँ यु क्यान नट अर्डर्ड भन्दा बित्तिकै यु क्यान नट चेन्ज द अर्डर। कुरो बुझ्यौ? अलिक क्लियर भएन अलिक। नहीं कम्प्लेक्स नम्बरलाई एक्स कमा वाई अथवा एक्स प्लस आइवाई भन्दाखेरि त्यहाँ अर्डर्ड पेयर नै भनेको छौँ कि एक्स भने चाहिँ र वाई भनेको अकरेन्स चाहिँ अर्डरमै छ कि एक्सलाई वाईलाई एक्सले रिप्लेस गर्न पाइँदैन। अर्डर सेट र जनरल सेटमा फरक हुन्छ नि। अर्डरमा चाहिँ अर्डर सेटमा चाहिँ प्लेस अफ अकरेन्स चाहिँ फिक्स हुन्छ के। अर्डर्ड सेटमा प्लेस अफ अकरेन्स चाहिँ फिक्स्ड हुन्छ। त्यसैले कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्दाखेरि अर्डर्ड पेयर हो कि त्यहाँ एक्स र वाई इन्टरचेन्ज गर्न मिल्दैन। एक्स र एक्स कमा वाई नै हो। सो यु क्यान नट इन्टरचेन्ज द्याट। अब अर्को कुरा चाहिँ तिमीले इन्टरचेन्ज गर्यो भने के हुन्छ भन्ने पार्टमा भन्दा पनि हामीले कम्प्लेक्स नम्बर बनाइसकेर यसको कन्सेप्टहरू डेभलप गरिरहेको स्टेजमा छौँ कि अहिले हामी। कुनै म्याथमेटिक्स अप्लाई गरिरहेछौँ। तिमीले भनेको कुरालाई कस्तो हुन्छ भने यहाँ केही अपरेसन लगाएर गरेको कुरामा तिम्रो क्वेसनलाई आन्सर गर्न सकिन्थ्यो। अहिले चाहिँ हामीले कम्प्लेक्स नम्बरलाई डेभलप गर्न खोजिरहेछौँ र त्यसको ज्योमेट्रिकल आइडिया के गरेपछि हुन्छ भनेर सर्टेन चाहिँ एक्जियम्सहरू फलो गर्नुपर्छ नि, त्यही फलो गरिरहेको बाबु अहिले। बुझ्यो होइन? त्यो बनायो भने मात्रै यो हुन्छ भने हो। त्यो हामीले कन्भेन्सन अथवा एक्जियम्सहरू बनाइरहेको। कम्प्लेक्स नम्बरलाई पढ्ने हो भने यो कुराहरू हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ अथवा एक्जियमको रूपमा लिनुपर्छ, अनि बल्ल अगाडि जान सकिन्छ भनेको छौँ। एक्जियम्स भने प्रुफ गरिँदैन नि। सो तिमीले सर्टेन सिस्टम बनाउनलाई चाहिँ चाहिने कुराहरू बुझ्यो होइन?
सर बुझ्यौँ सर यो बेसिक कुराहरु छ यस्तो अब बेसिक फन्डामेन्टल कुरा हो त्यो एक्जिएम्सहरु बनाउँदै जाने त्यहाँ म्याथमेटिक्स लगाइहाल्न खोज्यो तिमीले र इन्टरचेन्ज गरे के हुन्छ भन्यो त्यो लगाउन खोजे हैन जस्ट त्यसको सिस्टम डेभलप गर्न खोजिरहेको जस्तो तिमीले +2 पास नगरेको भए तिमीले ब्याचलर पढ्न पाउने थिएनौ भने जस्तै त्यसलाई अर्डर्ड पेयरमा नलिने हो भने कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्न सकिन्न सक्नलाई अर्डर्ड पेयरमा लिनुपर्छ भन्ने पर्यो हुन्छ सर हुन्छ बुझ्यो सर ओके अब अर्को नयाँ कुरा हेरौँ देयर आर नाइदर पोजिटिभ नर नेगेटिभ कम्प्लेक्स नम्बर्स हेर त कस्तो कुरा रहेछ कम्प्लेक्स नम्बरमा पोजिटिभिटी र नेगेटिभिटी भन्ने कुरा हुँदैन जुन कुरा रियल नम्बरमा थियो देयर इज नो पोजिटिभ कम्प्लेक्स नम्बर देयर इज नो नेगेटिभ कम्प्लेक्स नम्बर यो चाहिँ इन्ट्रेस्टिङ कुरा आयो ग्राफ रिप्रेजेन्ट गर्दा युनिट सेम हुनुपर्छ एक्स र वाइ लाई पेयरमै लिनुपर्छ अर्डर्ड पेयरमा लिनुपर्छ अनि त्यसपछि आएर हामीले युनिट सेम लिनुपर्छ भन्यौ त्यसपछि अर्को कुरा के रहेछ भने कम्प्लेक्स नम्बरहरु नेगेटिभ र पोजिटिभ हुँदैनन् थाहा पाइराख -2 -3i भन्यो भने कम्प्लेक्स नेगेटिभ कम्प्लेक्स नम्बर भनौँला इट इज नट नेगेटिभ कम्प्लेक्स नम्बर कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्नलाई एज अ होल कम्प्लेक्स प्लेन चारवटै क्वाड्रान्ट चाहिन्छ देयर इज नो नेगेटिभ साइड अब नेगेटिभ साइड छैन भने एन्ड हेन्स देयर इज नो पोजिटिभ साइड एज वेल बट वी क्यान डिफाइन or we can define the subtraction operation चाहिँ गर्न सकिन्छ है फेरि कसरी गर्न सकिन्छ we will see कुरा बुझ कम्प्लेक्स नम्बरमा there is no positivity and negativity so that कम्प्लेक्स नम्बरमा चाहिँ कम्प्लेक्स पोजिटिभनेस र नेगेटिभनेस हुँदैन but we can define their subtraction for two numbers यसरी सबट्र्याक्सन चाहिँ यस्तो हुँदो रहेछ हेर त के हुँदो रहेछ कम्प्लेक्स नम्बरमा त रियल नम्बरहरुकै बीचमा सबट्र्याक्सन हुँदो रहेछ कम्प्लेक्स नम्बरको कुरा केही आएको छैन त्यहाँ हेर त x1 - x2 भने पनि रियल पार्ट हो y1 - y2 भने पनि रियल नम्बरै हो x and y आर रियल नम्बर्स भनेको छौ नि हामीले सो कम्प्लेक्स नम्बरको सबट्र्याक्सन डिफाइन गर्न मिल्छ बट देयर इज नो नेगेटिभ कम्प्लेक्स नम्बर थिंक दैट x1 y1 x2 y2 all are real numbers but real र imaginary part चाहिँ हुन् तर तिनीहरु themselves चाहिँ real number हुन् so we can define their subtraction as in the last step x1 - x2 plus I y1 - y2 another thing there is no inequality or comparison relation between two complex numbers we cannot write z1 is less than z2 whereas real number ma possible थियो यो 2 is less than 3 भन्न सकिन्थ्यो कम्प्लेक्स नम्बरमा there is no such kind of comparison or because you don't have negativity and positivity over complex number so any two complex number cannot be compared whether they are one is greater than other or not but तिनीहरुको अब्सोल्युट भ्यालु लियो भने चाहिँ हुन्छ है फेरि अब्सोल्युट भ्यालु इज अ रियल नम्बरमा चाहिँ यो कम्प्यारिजन पोसिबल छ बट वी क्यान ह्याभ मोडुलस अफ z1 लेस देन मोडुलस अफ z2 which is associated with modulus of complex numbers which are actually real numbers modulus of a complex number is a real number थाहा छ तिमीलाई we will be defining this that is z1 and z2 are real numbers so hence we can compare them z1 can be less than z2 even though we cannot have defined z1 less than z2 we can define their this inequality in the modulus so less than र greater than order relation चाहिँ यहाँ हुँदैन इक्वालिटी चाहिँ हुने भयो रियल र रियल पार्ट इक्वल इमेजिनरी र इमेजिनरी पार्ट इक्वल भयो भने कम्प्लेक्स नम्बरलाई इक्वल भन्छौं तर तिनीहरुको कम्प्यारिजन चाहिँ गर्न मिल्दैन कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर कम्प्लेक्स नम्बर्स चाहिँ देमसेलमा कुन ठुलो कुन सानो भन्न मिल्दैन तर तिनीहरुको अब्सोल्युट भ्यालु निकाल्यो भने मोडुलस निकाल्यो भने रियल नम्बर आउँछ रियल भयो भने त फेरि सानो ठुलो भन्न मिल्छ त्यसले के मिन गर्दैन भने मोडुलस अफ z1 लेस देन मोडुलस अफ z2 ले चाहिँ के मिन गर्दैन भने कम्प्लेक्स नम्बर z1 लेस देन z2 छ भन्ने मिन चाहिँ गर्दैन कम्प्लेक्स नम्बरको ल्याङ्ग्वेजै पढिरा छौं है हामीले अझै फेरि म्याथमेटिक्स अप्लाई नगरिहाले सिस्टम बनाउन खोजिरा छौं अनि इक्वालिटी चाहिँ डिफाइन हुन्छ अनि मैले अघि भने नि त तिमीलाई यिनीहरुको नेगेटिभ चाहिँ डिफाइन नेगेटिभ अफ अ कम्प्लेक्स नम्बर हुँदैन भन्यो तर दुईटा कम्प्लेक्स नम्बरको डिफरेन्स चाहिँ निकाल्न मिल्छ भनेको छौ नि हेर त यो अहिले स्क्रिनमा देखेछ हो त्यस्तै आइडिया भयो के त्यहाँ तिमीले भने र मैले भनिरहेको आइडिया कम्बाइन गर त देयर इज नो नेगेटिभ कम्प्लेक्स नम्बर नो पोजिटिभ कम्प्लेक्स नम्बर बट यु क्यान डिफाइन एडिसन एन्ड सबट्र्याक्सन जोड्न पनि सक्छौ सबट्र्याक्ट गर्न पनि सक्छौ त्यो नेगेटिभ भन्ने प्रोपर्टी र सबट्र्याक्सन भन्ने अपरेसन दे आर डिफरेन्ट थिंग्स के बुझे okay so these are very basic and fundamental ideas जुन कुरा होला जस्तो लाग्छ तर कति हो कति हैन हेरौँ यसबाट थाहा पाइराख्नु पर्छ
the number 0 plus 0i 0, 0 is the complex 0 in complex plane. The number 0 plus I just is equal to 0, 1 is imaginary number I unit. Is known as imaginary unit and यसको भ्यालु चाहिँ कति हुन्छ भनेर भन्यो भने मोडुलसबाट निकाल्यो भने के हुन्छ हाम्रो -1. This number is known as pure imaginary number I 0, 1. त्यसको ordered pair form 0, 1 भयो. In the same way, the number 1 plus 0i 1, 0 is a pure real number or has only real part. अनि कम्प्लेक्स नम्बरमा गयो भने सबै पोइन्टले चाहिँ एउटा रियल नम्बर सरी कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्नुपर्छ कम्प्लेक्स प्लेनमा. सो हाम्रो त्यही कुरा अप्लाई भयो है. Operations defined in complex plane or complex number, set of complex numbers. The set of complex number, like that the set of real number was represented by R, set of complex number is denoted by C, capital C. C is the set of x plus iy or numbers of the form z, x plus iy, where x and y are real numbers and I is root over -1, is the set of complex number. Note that every real number is a complex number whose imaginary part is 0. Because 0 is a real number, so you can take the imaginary part as 0. So addition of two complex numbers, as you know that, यसरी जोड्ने हो, थाहा छ यो. Just observe the screen. I think I should not explain this. Subtraction, just this much. So at the end, subtraction मा पनि प्लस है आइरहेछ हेर त. रियल र इमेजिनरी पार्टहरु सबट्र्याक्ट गरेर बसिरहेछ. कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर के गर्ने, इमेजिनरी पार्टलाई माइनस गरिदिने. यो कन्जुगेट अपरेसन गर्यो भने ग्राफमा गयो भने 2, 2 plus 3i लाई कस्तो हुने भयो त्यसको कन्जुगेट? 2 plus 3i लाई 2 minus 3i. 2 minus 3i हुने भयो हैन. 2 plus 3i भने 2 plus 3i भनेको 2,3 भयो हो. अनि त्यसलाई कन्जुगेट गर्यो भने हो, कन्जुगेट अपरेसनले कम्प्लेक्स नम्बरलाई कसमा कुनलाई मिरर बनाउँछ? मिरर चाहिँ एक्स एक्सिस हो है फेरि. हजुर एक्स सर, एक्सिसमा इमेज हेरे जस्तो देखियो पोजिटिभ हो. एक्स एक्सिस पोजिटिभ नभने एक्स एक्सिस यता यता रहेछ भने फेरि नेगेटिभ साइडतिर रहेछ भने त यता रहेछ भने त फेरि यता आउँछ हैन. सो एक्स एक्सिस चाहिँ मिरर बन्छ. सो कन्जुगेटले के गर्छ भन्दाखेरि रिफ्लेक्सन गर्छ. कसमा रिफ्लेक्सन गर्छ? एक्स एक्सिसमा. सो यसको ज्योमेट्रिकल कुरा बुझ्नु, अपरेसनको ज्योमेट्रिकल कुरा बुझ. हामीले कन्जुगेट लिने भनेको त्यसको मिरर इमेज रहेछ. सो रेसिप्रोकल अफ अ कम्प्लेक्स नम्बर, यो यु क्यान अन्डरस्ट्यान्ड दिस. हेर त हैन, बुझिन्छ नि? ओके हो. हेर यसरी मैले यसलाई एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन. मल्टिप्लिकेसन अफ टु कम्प्लेक्स नम्बर यो पनि तिमीले गरिसकेका छौ. मैले पहिलेकै तिमीले 11 12 मा एसीबीडी मा पढे हुनाले सजिलो होला भनेर एबीसीडी मा राखिदिएको छु मैले. सजिलो एसी माइनस बीडी एडी प्लस बीसी हैन, सम्झिन सजिलो होला भनेर मैले एक्सवाई को सट्टा एबीसीडी मा राखिदिए. तिमीहरुको पहिलेकै मेमोरीले काम गरोस्. ठीक छ नि? प्रोडक्ट इज अगेन कम्प्लेक्स नम्बर. डिभिजन भने चाहिँ रेसिप्रोकल सँग प्रोडक्ट हो. यस्तो हुन्छ हैन, बुझिन्छ?